पोखरा स्थित सभागृहमा जारी नेपाल तरुण दलको महाधिवेशनमा बन्द सत्र सुरु भएको छ। बन्द सत्रमा पार्टी सभापति शेरबहादुर देउवाको प्रस्तावमा जितजङ बस्नेतको नेतृत्वमा नयाँ कार्यसमिति गठन गर्ने बारेमा नेताहरूबीच छलफल भइरहेको छ। स्थानीय निकायको निर्वाचनको तयारी गर्नुपर्ने अवस्थामा मत विभाजन गरेर कार्यसमिति चयन गर्दा पार्टीलाई असर पर्ने भन्दै सभापति देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल र केन्द्रीय सदस्य कृष्ण सिटौलासँग सहमतिमा नेतृत्व चयन गर्न छलफल गरिरहेको नेताहरूले जनाएका छन्। शीर्ष नेताहरूबीच सहमति भए लगत्तै विधान संशोधन, समसामयिक राजनीति र राजनीतिक प्रतिवेदनमा छलफल हुने बताइएको छ। महाधिवेशनका लागि देशैभरबाट 1400 प्रतिनिधि सहभागी भएका छन्। रातोपाटी.com को रिपोर्ट।